ओहो, ऐनामा गाउँ रेडियो नाटक बज्ने बेला भइसकेछ त। खोइ रेडियो पो कता छ, झन्डै पो बिर्सेको। हेट, उठ्न पनि कस्तो ढिला पो भयो है। ल, घरका पनि कामतिर पो गचन कि क्या हो, आँगनमै आइसकेछ है घाम त। ए, भर्खरै पो उठ्या? निन्द्रा लाग्यो, अझै एक निन्द्रा सुते भइगयो। घरको काम गर्न हामी छँदैछौँ। लौ लौ, बिहानैबाट कचकच सुरु भयो। यो घरमा त कचकच कचकच भन्दा बाहेक त केही सुन्न पाइँदैन। होइन हो, यो घरको काम त सबै मिलेर गरे पनि हुन्छ नि, हामीले मात्रै गर्नुपर्छ भन्ने छैन होला त। बसेर बोसो त लाग्दैन होला नि। के को हल्लाहल्ला हो यतातिर? बिहानै के हल्लाहल्ला गरे होला? यो त भजन सजन गाउने बेला पो हो त। ए, महेन्द्र बाबु आए जस्तो छ है। ल बुढा, चिया बनाऊ त छिटो, मलाई पनि पुग्ने गरी बनाऊ। मरिच सरिच हालेर यसो मिठो चिया। हे भगवान्, के सुन्नुपर्ने! मैले मुखै धोएको छैन, कताको चिया बनाउनु? तिमी चिया बनाऊ क्या, मिठो पनि बनाउँछौ। बल्ल बल्ल आएको महेन्द्रलाई चिया त मिठो खुवाउन हौ, मेरो ढङ्ग पुग्दैन क्या। सकिँदैन है सकिँदैन, तिम्रो चेपारे बानी त कहिल्यै जाने भएन। ल ल, ए महेन्द्र बाबु, यता पिँढीमा बसौ न, बिहानको घाम त ताप्नुपर्छ के। ल है जमुना भाउजू, म चाहिँ धेरै बेर बस्दिनँ। यी दाजुले हिजो लाकुरी चौतारामा बैठक बस्छ भनेका थिए, बोलाएको थिए सँगै जाउँला भनेर। ए दाजु जाने होइन? लु लु, समय छ त, यहाँ चिया खाएर जाउँ न, एकैछिनमा भइहाल्छ नि। ए जमुना, कता हो? म यता भान्सामा छु है। ल, चिया पाक्नै लागो, खाएर मात्रै जानु नि। ए है ए है, खै समय त हुन लाग्यो त, आज चाहिँ सरहरू आउनुहुन्न कि क्या हो? खै नआउने भए त खबर गर्नुपर्ने आउनुहुन्छ होला नि। अँ साँच्ची, हाम्रो गाउँमा भएको थुप्रो कुरा थाहा भयो बैठकमा आउँदा। यस्ता बैठक पनि रमाइलो पो हुने रहेछ। हो त नि, मलाई त पहिला यस्ता बैठक के कामका होला र भन्ने लाग्थ्यो, त्यस्तो त होइन रहेछ नि। ऊ हेर त, परबाट सर आउनुभयो त। ल, अब चाहिँ बैठक सुरु गरिहाल्ने अनि हिँडिहाल्ने, काम छ कति। ल सर, नमस्कार है, आज त अलि ढिला पो गर्नुभयो त। ल नमस्कार है सबैजनालाई, धेरै बेर त कुर्नु परेन नि। अँ, यहाँ रूपेश र महेन्द्र पनि सँगै आउने हुनुभयो, उहाँहरूलाई लिएरै आउँ भनेर कुर्दाखेरि अलिकति ढिला भयो। ल सर, यो बैठकमा कथा सथा सुन्न पाइन्छ भनेर आएको म चाहिँ, कथा चाहिँ कसले भन्छ साँच्चै? लु लु, अब सुरु गरौँ त आजको छलफल पनि। आज चाहिँ कथा कसले भन्ने त? हामीले त धेरै कथा भनिसक्यो नि सर, आज चाहिँ तपाईँकै कथा सुन्ने। लु, गजबको कुरा गर्नुभयो है। ल, आज त सरकै कुरा पो सुन्ने बेला आएछ। लौ है, मैले नै भन्नु, गाउँका कथा कति राम्रा हुन्छन्, हितै कसैले भनौ न, सबैसँग आफ्नो कथा भइहाल्छ नि। आज चाहिँ तपाईँकै कथा सुन्ने, तपाईँले नि कथा भन्दा हुन्छ नि यहाँ। ल अब सबैजना चुप लाग्नुहोस् है त, कथा अब मैले नै भन्ने भएपछि त सुरु गरौँ है नि त। भन्नु न सर, भन्नु, ढिला नगर्नु। के के त्यहाँ बसेको हाँ, जम्मु त पाली गाउँतिर रमाइलो गराउँला यसो। हा, के कुरा गरे है, किन जानेर पाली गाउँमा चाहिँ?
पालिकामा आज हाट छ अरे क्या, यसो किनमेल गरौँ, रमाइलो समय गरौँ, जाउँ केटाहरू। के को किनमेल? यसो आँखा र मुखको रमाइलोलाई भन न, हामी त्यति कुरा बुझ्दैनौँ ल, के कुरा गरे होला। तिमीहरू जाने भए जाऊ, म चाहिँ जान्न, बरु यसो हाटबाट फर्काँदा कसैले चाहिँ लिएर आऊ है। कसैले सोसेली चाहिँ ल्याएन है, आफू चाहिँ नजाने अनि कसैले खोजेर हुन्छ। लुलु यसो कुरा पो गरी हेरेको त, तिमीहरूले ल्याउँछौ भन्ने मलाई रत्तिभर विश्वास छैन। यसो चक्ले सक्ले ल्याइदिए हुन्छ नि केटा, बच्चालाई अरू के नै कसैले चाहिन्छ र कि कसो हो। हेर केटाहरू, आज त्यो बर्को फेदमुनि रमाइलो गर्नुपर्छ, त्यो हात लाग्ने भन्दा अलिक छेउमा बर्को फेद छ त, त्यहाँ आज लास्टै रमाइलो गर्नुपर्छ, त्यहाँको साउनी त लास्टै छुवाक्छ, सिटन त झन् खत्रै पाउँछ है त्यसले। खै है दाई, मलाई त यस्तो कुरा थाहा छैन त, मेरो त अलिकति किनमेल छ, म त फर्किहाल्छु। यो कस्तो खालको केटा होला, घाँस छोड्नु साथमा छोड्नु हुन थाल्यो नि त भाइ, एक्लै म फर्कने भइस। होइन है दाई, काम नभए मान्छे के बस्नु, तपाईँको अब यसो साथी दोस्ती हुन्छन्, दिन त त्यसै पो जाने भयो त, यसो बेलैमा घर आए काम हुन्छ नि त। ल है केटा, जिन्दगी भनेको रमाइलो पो गर्नुपर्छ त, यो मेमानी रमाइलो नगरे त कहिले गर्छ सा, बेला गएपछि त गइगयो नि यार, पछि खोजेर पाइन्छ। लौ लौ, मेरा भन्दा दुई चार भोटा बढी फटाकै मान्छे हौ क्या अरे, अब हामीले त के भन्नु र, आफ्नो ख्याल भनेको बेलामै गर्नुपर्छ। ल केटा, मलाई धेरै नसिका, बरु लाइटर कहाँ हाँकिस्, खै लाइटर बल यहाँ एक सरको तानु, कस्तो तल तल लागिसक्यो यहाँतिर दाइलाई। लु लु, मैले बालिदिएँ, यता ल्याऊ त। खै त ठाउँमा आगो बाल्न केटा, यति जान्ने होस् तैँले के गर्छस् है, के खालको हो त। के हो दाजु, गाजा गाजा गनाउँछ त। तानेकै गाजा त के गाउँछ, गाजा खाएर सुर्ती गाउँछ, के खाले केटा आयो। त्यो राजु आएन अझै, रात त झमक्कै परिसक्यो त। खै के जान्नु, म दिनभरि तपाईँसँगै काम गरेको होइन मैले। यी अचेलका केटा के गर्छन्, कहाँ जान्छन् केही पत्ता नहुने भने। ए साँच्ची, त्यो त हरिसँग बजार पो गएको भन्दै थियो त्यो धुर्बेले। हामी दिनभरि काम गरिरहेछौँ, अहिलेका भुरा सँगै काम गरौँ भन्ने पनि नहुने, हामी त बाबुआमा भनेपछि थुरुरु। तेरा मेरा पालामा जस्तो छ अहिले। साँच्ची कहाँ चाहिँ गा होला त त्यो, म हरिका घरतिर पुगेर आउँछु। अँ यहाँ खाना पाकिसक्यो, खाएर गए पनि हो नि, आउँदाखेरि खाना चिसो हुन्छ। अब आएर खाउँला, खाना किन चिसो बनाउनु, खाएर राख्दै भइगयो नि मलाई। छिट्टो गरेर आउनु है, सँगै खानुपर्छ, कहाँ एक्लै खान्छु म। को को हुनुहुन्छ घरतिर, भात पाक्यो त? को बोल्दैछ भाइ र? ए रमेश पो रहेछ, पाक्दैछ है भाइ, आउन भित्र, यतै गुन्द्रीमै बसाउन। ए दाइ, अनि हरि कता छ? किन र है भाइ, खै म पनि भर्खरै घर छिर्या, देखा छैन कता गएको। ल तपाईँको हरि र हाम्रो केटो हाटतिर गएको थियो रे, अनि म त हरि आएछ कि भनेर पो आएको। कहाँ गए त यी केटाहरू, म त तपाईँकै घरतिर पो छन् होला भन्ने लाग्यो। यो बेलासम्म किन आएनन् त, त्यो पारी गाउँतिर कसैको नम्बर भए कुरा गर्नुहुन्थ्यो। ए साँची, जात्रामा झगडा गरेर तिनजनालाई कि कतिलाई त पुलिसले लगेको रे भन्ने पनि सुनेको थिएँ, अघि पँधेरोमा तल्लाहरूकी कान्छीले यस्तै भन्दै थिए।
खै त्यस्तो झगडा झगडा गर्ने खालको केटाहरू त होइन, हाम्रै केटाको परि क्या हो होलुनमा त के भन्न सकिन्छ र? खै अहिलेका उरन्ठेउला केटाहरू के भर र कसरी पो कुरा बुझ्ने होला त? त्यो कान्छीलाई पनि सबै कुरा थाहा रहेनछ, मैले सोध्न त सोधेको थिएँ। के गर्ने त है भाइ, अब यो राति पारी गाउँ जान पनि भिरको बाटो अप्ठ्यारो छ, चौकी त झन् जाने कुरै भएन, मरन अब कहिल्यै पनि सुख शान्ति दिने भएनन्। उफ, ल म अहिले घर गएँ आइदाइ, अब एक दुई घन्टा बाटो हेरौँ, नभए यसो उज्यालो व्यवस्था गरेर जानुपर्छ होला पारी। खाना यतै खाए हुन्छ नि बाबु, पाकेको छ क्यारे? होइन भाउजू, उता खाना पाकिसकेको थियो, म नगए झन् पिर पर्छ, गएँ म दाइ। अब म पारी गाउँ कसैको नम्बर रहेछ भने फोन गरौँला, केही खबर भयो भने म त्यतै आउँला। अब यो राति चाहिँ के गर्ने त है भाइ? अब म पनि घरमा सल्लाह गर्छु, एक दुई घन्टा बाटो हेरौँ अनि त्यसपछि। ए दाइ, होइन अझै निधारा छौ क्या हो? केटाहरूलाई त पुलिसले लगेर त। के निधाउनु ए भाइ, रातभरि निन्द्रा लागेको छैन, छोराछोरी बढे, अब सुखको दिन आयो होला भनेको, इह यस्तो दिन देख्नु पर्या छ। ल बाबु यता बस्नुहोस् न, म चिया बनाउँछु, खाएर जाने त होला नि। होइन है भाउजू, छिट्टै जाउँ होला, अब चौकी पनि पुग्न 3-4 घन्टै लाग्छ, त्यहाँ पनि बस्नु परिगयो, कति समय लाग्ने हो, फेरि फर्काउँदा रातै पर्छ, पुस्का दिन फास्ट फुस। ल है भाइ, म लुगा लगाएर आइहाल्छु अनि सँगै जाउँला नि। ल दाइ छिटो गर्नुहोस् गइहालौँ, छोराछोरी बढेपछि यस्तै हो, बाबुहरूले राम्रै काम पाउनु रहेछन्। ल ल चाँडै जानुहोस्, बेलामै फर्किएन भने यता पनि आधा मन हुन्छ, चिन्ता मात्रै छिटै फर्किनु है, रात नपार्नु। नमस्कार है सर। ओ सर, ल तपाईँ यता, ल ल यतै बसौँ न, के छ नि आरामै हुनुहुन्छ? ठिकै छ त भन्नु पर्यो नि सर, अनि तपाईँलाई ठिकै छ सर? ठिक छ, अनि सरहरूको के काम थियो कुन्नी? सर खै कसरी भन्नु, हिजो त्यो हाटबाट समाउनु भएको रहेछ नि केटाहरू। हो त, केटाहरू जाँड खाएर झगडा गरिरहेछ, अनि हाम्रो केटाहरूले समातिर लिएर आएछ। ए हाम्रै छोराहरू पो परेछ नि त। बेलुका मैले कुरा गरेको थिएँ, हाम्रो बुवाले खाएको देखेर पो सिकेको भन्थे, तपाईँहरू पनि खानुहुन्छ क्या हो? यसो कहिलेकाहीँ। हो यसरी कहिलेकाहीँ भन्दा नै त कुरो बिग्रिने हो सर, घरमा आमा बुवाले गरेको काम छोराछोरी सबैभन्दा छिटो सिक्छन्। साँच्ची तपाईँ त त्यो स्कुलको हेडमास्टरबाट रिटायर हुनुभएको अरे होइन? हो सर, एक वर्ष जति हुन लाग्यो। ल हेर्नुहोस् त, तपाईँले आफ्नो मान ख्याल नगर्दै यसरी प्रतियोगितामा आउनु पर्यो, हामीले आफ्नो ख्याल नगर्दा पो दुःख पाइन्छ त। हामीले त के गरेका छौँ र सर, यिनीहरूले जाँड खान्छन् भन्ने हामीलाई थाहा नै थिएन, के गर्नु सधैँभरि गोठाल लाग्न पनि नसकिने हुर्के बढेका छोराछोरी। अब मैले हिजो तपाईँको छोराहरूसँग कुरा गरेँ, उनीहरूले तपाईँले नै खाएको देखेर सिकेको भयो नि, तपाईँहरूले त यस्तो कुरामा ख्याल गर्नु पर्दैन है सर? हो सरले कस्तो गजबको कुरा गर्नुभएको, हामी कहिलेकाहीँ यसो रमाइलो गराउन भनेर सोध्छौँ, यी यसरी कुरा बिग्रने पो रहेछ त। तपाईँ त गाउँठाउँका अगुवा मान्छे, तपाईँहरूले गरेका हरेक काम मानिसहरूले एकदम मसिनोसँग हेरिरहेका हुन्छन्, धेरै कुरा पो ख्याल गर्नुपर्छ त, छोराहरूलाई त भइगयो, तपाईँहरूलाई पनि सोध्नु पर्यो, तपाईँहरू चाहिँ जाँड राख्ने छोड्ने कि नछोड्ने? छाड्ने सर, यसरी हामीले गर्दा हाम्रो परिवार नै बिग्रिसकेछ, यस्तो चिज खान हुन्न रहेछ सर। अब के गर्ने होला त सही सर, अब हामी त घर पुग्न पनि 3-4 घन्टै पो लाग्छ, बेलुका अँध्यारो पार्न पनि भएन। अब एउटा कागज बनाउनु पर्यो,
तर यो दोहोरियो भने चाहिँ हामी मुद्दा नै चलाउँछौँ, त्यो कुरा चाहिँ ख्याल गर्नु होला है। हैट सर, अब पनि यसरी प्रहरीमा आउनु पर्यो भने त सिद्धि हो नि, अब त हामी कहिले पनि खाँदैनौँ सर। ल कागज बनाइहालौँ सर, अब किन ढिला गर्नु, हामी त फर्केर जान पनि अलि ढिलै हुन्छ, बाटो पनि अलि लामै छ। अब चाहिँ यस्तो तपाईँले खाएको भेटे पनि छोराहरूले खाएको भेटे पनि मुद्दा चल्छ है, ख्याल गर्नुहोस्। त्यो कुराको चिन्तै नगर्नुहोस् न सर, ल बरु काम चाहिँ छिटो गरौँ, उकालो छ, 3-4 घन्टै हिँड्नु पर्छ। आफू त आज सरको कथा सुन्ने दिनमा पो आइएछ, कस्तो राम्रो कथा सुन्ने दिनमा आइएछ हौ। मान्छेले आफ्नो पद र प्रतिष्ठाको ख्याल नगर्दा पनि ठुलो समस्या आउँदो रहेछ। साँच्ची त्यसपछि त तिनीहरू सुध्रै होला नि है सर। अहिले त कहाँ पहिला जस्तो छ त, अहिले त उनीहरू सबैजना गाउँमा अरूले खायो भने पनि खानुहुन्न भनेर सम्झाउने बुझाउने पो भएको छ नि त। अब भन्ने नै हो भने हामीसँग सबैसँग सबैलाई सुनाउने खालका कथा छन्। अब यहाँ पनि हामी सबैले कस्ता राम्रा राम्रा कथा भन्न सक्छौँ। तपाईँहरूले अस्ति भनेका कथाहरू के नराम्रा थिए र, गजब थिए नि। यो बैठकमा हामीले विभिन्न विषयमा छलफल गर्दा त धेरै कुरा जानियो सर। अब आउने हप्तामा चाहिँ कुन विषयमा कुराकानी गर्ने त, सर पनि आउनुहुन्छ नि। ल सर किन नआउनु नि, बरु हाम्रा गाउँका मानिसहरू सधैँ आउँदैनन् रे, सर त आइराख्नु भएको छ रे नि, एउटै छुट्या छैन रे, अब पनि आइहाल्नुहुन्छ नि, किन नआउनु। खै के भन्नु र, भन्न पनि ऊ अप्ठ्यारो। अब अर्को हप्तादेखि चाहिँ तपाईँले मात्रै यो बैठक चलाउनु पर्छ, त्यो भनेको म हुन्न। ल अवसर नभएपछि त आजकै बैठक अन्तिम होला जस्तो छ। अब के भन्ने र, तपाईँहरू सबैजना मलाई त आफ्नै परिवारको सदस्य जस्तै लाग्छ, तर म जुन कामका लागि यो गाउँमा आएको थिएँ त्यो काम चाहिँ सकियो, त्यो काम त हिजै सकिएको थियो। अब म हिजै गएको भए नि हुन्थ्यो, फेरि आज नियमित बैठक छ भनेर अब तपाईँहरूलाई नभनिकन यत्रो समय बस्यो, के गाउँ छाड्नु भनेर नि। ल सरको काम नै सकियो भनेपछि त हामीले के भन्नु र। ल सर अब राम्ररी जानुहोस्, हामीलाई र यो गाउँलाई कहिले पनि नबिर्सिनु है सर, यसो फुर्सद भएको बेलामा आउनु नि, आफ्नै गाउँ त हो नि। सर जानु नै हुन्छ भने त के भन्नु र। ल अब सरलाई के भन्नु, भरे चाहिँ हाम्रै घरमा खाना खानुपर्छ है सर। हामी सरलाई सानो बिदाई कार्यक्रम गर्छौँ, भोलि बिहानै आउनु है सर 7 बजीतिर यही ठाउँमा। ल दिदी कार्यक्रम कतिखेर हो बिहान, म पनि आउँछु नि। त्यस्तो केही पनि गर्नु पर्दैन, तपाईँहरूले मलाई दिनुभएको सम्मान त म सधैँ सम्झिराख्छु, यो गाउँ त मैले कहिले पनि बिर्सिनँ हो। बैठक बन्द गरौँ आजलाई, हतार पनि भइरहेको छ, बिहानै आउनुहोस् है दाई। श्रोता तपाईँले भर्खरै सुन्नुभयो ऐनामा गाउँ नाटकको 7 तथा अन्तिम भाग। यस नाटकमा अभिनय गर्ने कलाकारहरू हुनुहुन्थ्यो रविन्द्र गौतम, राजन बस्नेत, रविता महत, सुदीप रसाइली, लाक्पा शेर्पा, हरि खत्री, नबिना चौलागाई, तारादेवी बस्नेत, ईश्वर विश्वकर्मा, भीमसेन श्रेष्ठ, प्रदीप सेन्चुरी, उमेश रोकाया, रोशन विश्वकर्मा, विनिता शिवाकोटी र अर्जुन अपवाद। नाटकको लेखन तथा निर्देशन गर्नुभएको थियो अर्जुन अपवादले। यो नाटक चरिकोटमा रहेको रेडियो सैलुङ सामुदायिक एफएम 92.7 MHz हरेक आइतबार बेलुका 6 बजेको समाचारपछि र पुनप्रसारण सोमबार दिउँसो 2 बजेको समाचारपछि, रेडियो भीमेश्वर 90.8 MHz हरेक सोमबार बेलुकी 6 बजेको समाचारपछि र पुनप्रसारण बिहिबार दिउँसो 2 बजे, हाम्रो रेडियो 103.4 MHz हरेक मङ्गलबार बेलुकी 6 बजे र पुनप्रसारण बुधबार दिउँसो 2 बजे, कालिचोक एफएम 106.4 MHz हरेक बुधबार बेलुकी 6 बजे र पुनप्रसारण बिहिबार दिउँसो 2 बजे, साथै जिरी नगरपालिका जिरीमा रहेको जिरी एफएम 94 MHz हरेक बिहिबार बेलुका 6 बजे र पुनप्रसारण शुक्रबार दिउँसो 2 बजे हुन्छ।
यो नाटक तपाईँलाई कस्तो लाग्यो? आफ्ना अमूल्य सल्लाह सुझाव राख्न नभुल्नुहोला। यसका लागि तपाईँले अहिले नाटक सुनिरहनु भएको रेडियोमा पत्रचार गर्नुभयो भने त्यो हाम्रै हातमा पर्नेछ। हामी तपाईँको सल्लाह सुझावको प्रतीक्षामा छौँ। यो नाटक उत्पादन तथा प्रसारणमा सिविन नेपाल तथा ग्रामीण विकास टुकी सङ्घको साझेदारीमा सञ्चालित ओसेली परियोजना अन्तर्गतको मदिरा न्यूनीकरण कार्यक्रमको आर्थिक सहयोग रहेको छ। रेडियो सैलुङको स्टुडियोमा तयार भएको यो अङ्क उत्पादनमा प्राविधिक सहयोग गर्नुहुने प्राविधिक मित्र प्रदीप सिन्चुरीका साथै म अर्जुनलाई पनि बिदा दिनुहोस्। नमस्कार।